tulis aquela tulisnya itu saya tanya kasih tulis सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो धेरै कुरा छैन एउटै मात्रै कुरा छ यही कुरा राखेर म अन्त आज टुडी खेलमा आएर यो करिब भोलिको यो वैशाखी पूर्णिमा पछाडी हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा बाँच्दै जाँदा रहँदै गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो शैली यो आफैमा सुन्दर छ मैले जहिले पनि भन्ने गर्छु म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सभ्यता परम्परा हुन्छ हरेक समुदायको आफ्नो सुन्दर सभ्यता हुन्छ आफ्नो हेर्ने दृष्टिकोण हुन्छ आफ्नै मूल्य मान्यता हुन्छ होइन आफ्नै जीवन पद्धति हुन्छ त्यसैलाई चाहिँ हामीले त्यही मार्फत चाहिँ हामी कला मार्फत पनि त्यही कुरालाई अध्ययन गरेर त्यही कुराहरू माध्यमबाट चाहिँ हामीले कला मार्फत भन्छौँ यो पटक हामीले चलचित्र गाउँ आएको बाटो विशेष गरेर किरात रायहरूको मूल्य मान्यता अथवा विश्वास पद्धति उनीहरूले जीवनलाई कसरी बुझ्छन् अथवा उनीहरूको मूल्य मान्यता के हो त्यसको आधारमा हामीले सिनेमा बनायौँ र त्यो संसारभरि पुर्याउने जमर्को गऱ्यौँ करिब 20 देशमा यसको प्रदर्शनी भयो मतलब कि त्यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा आज हामी तपाईँहरूको माझ आइपुगेको छ हाम्रै गाउँ आफ्नै देशमा आइपुगेको छौँ यो गर्व सांस्कृतिक विषय यो हाम्रो पितृपुर्खा
I'm going to go to the hospital.
Thank you.
संस्कृति के कुरा गर्न चाहन्छु म संस्कृति को कुरा गरिरहँदाखेरि बहुसंस्कृति नेपालको संविधानमा बहुसंस्कृति बहुभाषी बहुजाति भनेर चाहिँ र धार्मिक विविधता भनेर चाहिँ देखिँदा देखिँदै पनि अहिलेसम्म यो बहुजाति यो बहुसंस्कृति यो बहुभाषीलाई तपाईँको देशको कुरा गर्यो भने नेपालको सरकार र त्यस पछाडि चाहिँ राज्यको जुन चाहिँ एउटा पहल भएको यो प्रदेश सभा नामकरण नगरीको तपाईँले देख्नु थियो दोस्रो प्रदेश सभामा हामीले चाहिँ त्यहाँ कोशी नामकरण गर्छौँ भनेर उनीहरूले भोट मागेका थिएनन् तपाईँहरूको मागलाई हामी जसरी होइन त्यहाँ चाहिँ कुलन्दरले चाहिँ हामी उठाउँछौँ र चाहिँ हामी जसरी नामकरण तपाईँहरूको माग अनुसार गर्छौँ भन्दा भन्दै यहाँ चाहिँ यसरी 82 जना सांसदहरूको हस्ताक्षरमा र विशेष गरी केन्द्रीय सरकार केन्द्रीय नेताहरू
गर्दछु।